ठिक एक वर्ष अघि आजकै दिन कञ्चनपुरको उल्टाखामकी निर्मला पन्त बेपत्ता भएकी थिइन् र भोलिपल्ट बिहान उखुबारीमा उनको शव फेला परेको थियो। पोस्टमार्टमबाट बलात्कारपछि उनको हत्या भएको पुष्टि भयो, तर त्यो कुकर्मा कसले गर्यो आजसम्म पत्तो लाग्न सकेको छैन। 2075 साउन 10 गते बिहान होमवर्क गर्न साथी रोशनी बमको घर गएकी निर्मला पन्तको शव साउन 11 गते उखुबारीमा भेटियो र लगत्तै महेन्द्रनगरमा हत्याको विरोधमा प्रदर्शन भयो। प्रहरीले हत्या अनुसन्धानलाई आफ्नै तरिकाले अघि बढायो। हत्यारा पत्ता लगाउन माग गर्दै महेन्द्रनगरमा दिनहुँ जसो प्रदर्शन भइरहे। घटनाको झन्डै एक महिनापछि भदौ 4 गते जिल्ला प्रहरी कार्यालय कञ्चनपुरले घटनाका अभियुक्त भन्दै दिलीप सिंह विष्टलाई पक्राउपछि सार्वजनिक गर्यो। प्रहरीले शङ्कास्पद व्यक्ति भनेर विष्टलाई सार्वजनिक गरे पनि स्थानीय बासिन्दाले पत्याएनन्। मानसिक सन्तुलन बिग्रिएका व्यक्तिलाई अभियुक्त बनाएर फसाउने षड्यन्त्र भएको र दोषी उम्काउन खोजेको भन्दै स्थानीय बासिन्दाले प्रदर्शन चर्काउँदै लगे। भदौ 6 गते महेन्द्रनगरमा प्रदर्शनमा झडप भयो र केही घाइते भए। भदौ 7 गते सरकारले घटनाको छानबिन गर्न कारागार व्यवस्थापन विभागका महानिर्देशक सहसचिव हरि मैनालीको नेतृत्वमा 5 सदस्यीय छानबिन समिति गठन गर्यो। भदौ 7 गते नै कञ्चनपुरका प्रमुख जिल्लाधिकारी कुमार बहादुर खड्का र जिल्ला प्रहरी प्रमुख एसपी दिल्लीराज विष्टलाई फिर्ता बोलाइयो। भदौ 7 प्रदर्शन हिंसात्मक बनेको भन्दै प्रशासनद्वारा महेन्द्रनगरमा कर्फ्यू आदेश जारी भयो, तर प्रदर्शन रोकिएन। महेन्द्रनगरमा मात्र होइन, निर्मलाका निम्ति न्यायको माग गर्दै काठमाडौँ सहित देशका धेरै ठाउँमा प्रदर्शन भयो। भदौ 8 गते महेन्द्रनगरमा स्थानीय बासिन्दाले गरेको प्रदर्शनमा प्रहरीले गोली चलाउँदा 14 वर्षीय सन्नी खुनाको मृत्यु भयो। प्रदर्शन झनै चर्किँदै गयो। भदौ 10 गते सरकारले निर्मला पन्त र सन्नी खुनाका परिवारलाई 10-10 लाख रुपियाँ राहत दिने घोषणा गर्यो। भदौ 10 गते नै एसपी दिल्लीराज विष्टलाई निलम्बन गरियो र डिएसपी ज्ञानबहादुर सेठी र इन्स्पेक्टर एकेन्द्र खड्कालाई प्रहरी मुख्यालयमा फिर्ता बोलाइयो। अभियुक्त दिलीप सिंह विष्ट डिएनए नमिलेपछि भदौ 26 रिहा भए। भदौ 28 गते एसपी दिल्लीराज विष्ट, उनका छोरा र भीमदत्त नगरपालिकाका मेयरका भतिजाको डिएनए नमुना संकलन गरी परीक्षण थालियो, तर असोज 14 तीनैजनाको डिएनएको नमुना मृतक निर्मलाको भेजाइनल स्वाबसँग मेल नखाएको पुष्टि भयो। भदौ 30 गते हत्याको अनुसन्धानमा लापरवाही गरेको भन्ने छानबिन समितिको प्रतिवेदनका आधारमा डिएसपी ज्ञानबहादुर सेठी, डिएसपी अङ्गुर जीसी, इन्स्पेक्टर जगदेश भट्ट र एकेन्द्र खड्का तथा असय रमासिंह धामीलाई निलम्बन गरियो। निलम्बनमा परेका मध्ये एसपी विष्ट र इन्स्पेक्टर भट्ट छानबिनमा लापरवाही गरेको आरोपमा कार्तिक 8 गते बर्खास्तमा परे। एसपी उत्तमराज सुवेदीको नेतृत्वमा रहेको छानबिन समितिको जिम्मा असोज 1 गते डिआइजी धीरू बस्नेतलाई दियो र प्रहरीले अधिकार सम्पन्न छानबिन समिति बनायो। यो घटनाको एक वर्षमा सरकार र प्रहरीबाटै आधा दर्जन छानबिन समिति बने। अनुसन्धानका लागि प्रहरी प्रधान कार्यालयको टोली मात्र होइन, कार्य तथा अपराध अनुसन्धान विभाग, महानगरीय प्रहरी अपराध महाशाखा र केन्द्रीय अनुसन्धान ब्युरोबाट पनि फरक फरक टोली खटिए। सहसचिव हरि मैनाली नेतृत्वको छानबिन समितिको सिफारिसमा 2 प्रहरी अधिकारीको जागिर गयो। 1 दर्जन प्रहरी निलम्बनमा छन्। प्रहरीले शङ्कास्पद भनिएका 550 जनासँग बयान लियो। 73 जनाको डिएनए परीक्षण भयो, तर मिलेन। नागरिक समाजसँगै विपक्षी दलले हत्यारा पत्ता लगाउन नसकेकोमा सरकारको आलोचना गरिरहे। प्रधानमन्त्री, उपप्रधानमन्त्री, गृहमन्त्रीदेखि अन्य मन्त्रीले समेत हत्यारा पक्राउ परिसकेको भनेर पटक पटक झुठा भाषण गरे, तर पनि हत्यारा अहिलेसम्म पत्ता लागेन। ब्युरो रिपोर्ट, हिमालय टेलिभिजन।